रवि लामिछानेको निजी चालक धीरबहादुर थापा अर्थात शम्भु भनिनेको आज मृत्यु भएको छ। केही समय अगाडि उपनिर्वाचनको क्रममा चितवन पुगेका रविसँगै पुगेका रवि लामिछानेका चालक शम्भु भनिने दिलबहादुर थापाको घरबाट खसिएको अवस्थामा बिहान 4 बजे अर्थात् रातिको 4 बजे उनी खसिएको अवस्थामा प्रहरी र त्यहाँका केही कर्मचारीले उनलाई भेटेको थियो। त्यसपछि उनलाई उपचारको क्रममा भरतपुरमै लगिएको थियो र त्यहाँ सम्भव नभएपछि काठमाडौँको मेडिसिटी अस्पताल पुर्याइएको थियो। अन्तत केही गरी गरे पनि उनलाई डाक्टरले भने यति बेला बचाउन सकेको छैन। शम्भु भनिने दिलबहादुर थापा राति चुनावी प्रचार सकेपछि अबेर फर्किएको घटनाक्रमले बताएका थिए। त्यसपछि उनीहरू सबै आफआफ्नो कोठामा सुतेका थिए। 81 बिहान 4 बजे उनलाई त्यहाँबाट खसेको अवस्थामा भेटिएको थियो। टाउकोमा गम्भीर चोट लागेको थापालाई उपचारको क्रममा काठमाडौँमा आज दिउँसो मृत्यु भएको अस्पतालले घोषणा गरेको छ। पछिल्लो समय चितवनको उपनिर्वाचनमा हुमेका रविसँगै हुमेका उनी निकै मेहनती थिए। पछिल्लो समय उनको मृत्युको कारण भने खुलेको छैन। पछिल्लो समय समाचार विभिन्न खालका आएका छन्। तर उनी के कारणले त्यहाँबाट खसे या कसैले खसालेको या खसेको भन्ने कुरा यकिङ छैन। सिसिटिभी फुटेजमा पनि उनीदेखि उनी खसेको आधीको भाग मात्र देख्न सकिन्थ्यो। त्यहाँ उनको टाउको अगाडि बजारिएको र केही दृश्यमा त्यहाँ सिसिटिभीको फुटेजमा देख्न सकिन्छ। त्यहाँ उनको खस्दाखेरि टाउको अगाडि बजिएको उनी त्यहाँबाट खसेको अवस्थामा गम्भीर टाउकोमा चोट लागेका थापाको उपचारको क्रममा आज काठमाडौँको मेडिसिटी अस्पतालमा उनको मृत्यु भएको छ। उनको भोलि पशुपतिमा बिहान 10 बजे दाह संस्कार गरिने भएको छ। शम्भु थापाको आत्माले शान्ति पाओस्। हार्दिक श्रद्धाञ्जली।